नमस्कार। यस भिडियोमा कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको नमुना प्रश्न तथा तिनीहरूको उत्तरको बारेमा छलफल गरिनेछ। यस सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषय अन्तर्गत निम्न अनुसारका प्रश्नहरू रहनेछन्। सैद्धान्तिक परीक्षा अन्तर्गत जम्मा 75 पूर्णाङ्कको परीक्षामा समूह क अति छोटो उत्तर आउने प्रश्न 11 वटा, जसको प्रश्नभार रहनेछ 1, 1 इन्टु 11 बराबर 11। त्यस्तै समूह खमा छोटो उत्तर आउने प्रश्न 8 वटा हुनेछन्, जसको अ- अङ्कभार रहनेछ 5, 5 इन्टु 8 बराबर 40। त्यस्तै समूह ग लामो उत्तर आउने प्रश्न 3 वटा, जसको अङ्कभार 8 हुनेछ। 8 इन्टु 3 बराबर 24, जम्मा 22 वटा प्रश्नहरू सोधिनेछन्। नमुना प्रश्न उत्तर समूह क अति छोटो उत्तर आउने प्रश्न 1 इन्टु 11 बराबर 11, जसमा प्रश्न नम्बर 1 नमुनाको लागि जीवन उपयोगी सिप भनेको के हो? उत्तर: मानिसको जीवनलाई स्वस्थ, सफल र सार्थक बनाउनको निम्ति आवश्यक पर्ने सिपहरूलाई जीवन उपयोगी सिप भनिन्छ। त्यस्तै प्रश्न नम्बर 2 कस्तो जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ? उत्तर: विभिन्न प्रकारका व्यायाम तथा योगमा ध्यान पुर्याएर स्वस्थ खानपिन अपनाउँदै सही संस्कार, उच्च मूल्य मान्यता एवं सकारात्मक सोचलाई आत्मसात गरेर आफूलाई मानसिक तथा शारीरिक रूपमा स्वस्थ राख्ने जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ। प्रश्न नम्बर 3 सूचना सङ्कलनको लागि गुगल सर्वे फर्मको प्रयोग कसरी गर्न सकिन्छ? कुनै एक तरिका उल्लेख गर्नुहोस्। उत्तर: गुगल फर्ममा प्रश्नावली तयार गरी इमेल वा अन्य सञ्चार साधन मार्फत उत्तरदाता समक्ष पठाउनुपर्छ। उत्तरदाताले उक्त फर्म खोलेर भरेपछि पेस्ट अथवा सबमिट गर्नुपर्छ। त्यसपछि सो प्रश्नावली स्वत अध्ययनकर्ताको जिमेलमा आएर भण्डारण हुन्छ। यसरी सूचना सङ्कलनका लागि गुगल सर्वे फर्मको प्रयोग गर्न सकिन्छ। यस्तै प्रश्न नम्बर 4 समानुभूति सिपले सम्बन्ध प्रगाढ बनाउन कसरी मद्दत गर्छ? कुनै एक उदाहरण दिनुहोस्। समानुभूति सिपले मानिसलाई मिलनसार, सामाजिक तथा सहनशील बनाएर दुवै पक्षबीच सकारात्मक अन्तर्क्रिया र सोचको विकास गराई सम्बन्ध प्रगाढ बनाउन मद्दत गर्छ। उदाहरणको लागि, समानुभूति सिप भएका मानिस समाजमा मिलनसार हुन्छन्, उनीहरू सबैका प्रिय हुन्छन्। प्रश्न नम्बर 5 नेपालको इतिहासमा अंशु वर्माले गरेका 2 सुधार कार्यहरू के थिए? उत्तर: नेपालको इतिहासमा अंशु वर्माले गरेका 2 सुधारका कार्यहरू यस प्रकार रहेका छन्। उनले किसानलाई मर्का पर्नबाट बचाउन कुद सम्बन्धी व्यवस्था र सिँचाइको व्यवस्था गरेका थिए। त्यस्तै खमा उनले आफ्नी छोरी भृकुटीलाई तिब्बतका सम्राट सङ्गचङ्गम्पोसँग विवाह गराएर तिब्बतसँगको सम्बन्ध सुधार गरेका थिए। प्रश्न नम्बर 6 तपाईँको कक्षामा 15 जना छात्रा र 12 जना छात्र छन्। चक्रचित्रमा प्रस्तुत गर्नका लागि यो तथ्याङ्कलाई डिग्रीमा परिवर्तन गर्नुहोस्। उत्तर: जम्मा छात्र सङ्ख्या 15 जना, छात्र सङ्ख्या 12 जना, जम्मा विद्यार्थी सङ्ख्या 27 जना, जसलाई छात्र सङ्ख्यालाई डिग्रीमा लैजाँदा 15 बाई 27 इन्टु 360 बराबर 200 डिग्री। छात्र सङ्ख्यालाई डिग्रीमा लैजाँदाखेरि 12 बाई 27 इन्टु 360 डिग्री बराबर 160 डिग्री। त्यस्तै प्रश्न नम्बर 7 नागरिकले पालना गर्नुपर्ने कुनै 2 कर्तव्य लेख्नुहोस्। उत्तर: नागरिकले पालना गर्नुपर्ने 2 कर्तव्य
यस प्रकार छन्: क नम्बर राज्यलाई कर तिर्नु र नम्बर ख राष्ट्रियताको पक्षमा वकालत गर्नु। प्रश्न नम्बर 8 व्यापार घाटा भनेको के हो? एक वाक्यमा लेख्नुहोस्। सामान्य अर्थमा व्यापारिक कारोबारमा हुने घाटालाई व्यापार घाटा भनिन्छ, जहाँ खरिद गरेको मूल्य भन्दा कम मूल्यमा वस्तु बिक्री गरिएको हुन्छ। प्रश्न नम्बर 9 शिक्षाले तपाईँको समुदायको रोजगारीमा पार्ने कुनै एक प्रभाव उल्लेख गर्नुहोस्। उत्तर: शिक्षाले रोजगारीका लागि नभई नहुने आधारभूत सैद्धान्तिक एवं व्यवहारिक ज्ञान सिप तथा आत्मविश्वास प्रदान गरी दक्ष जनशक्ति उत्पादनको सुनिश्चितता गर्छ। त्यस्तै प्रश्न नम्बर 10 कुनै पनि सहरले सहरीकरणको मापदण्ड लागू नगर्नाले हुने कुनै दुई असर सम्बन्धमा सो नगरपालिकाका प्रमुखलाई तपाईँ के सुझाव दिनुहुन्छ? कुनै एक सुझाव लेख्नुहोस्। उत्तर: कुनै पनि सहरले सहरीकरणको मापदण्ड लागू नगर्नाले हुने कुनै दुई असर सम्बन्धमा सो नगरपालिकाका प्रमुखलाई सहरीकरणको मापदण्ड पालना नगर्नाले नगरपालिकामा आर्थिक, प्रशासनिक एवं नगरपालिकाको व्यवस्थापकीय चुनौतीहरू सामना गर्नुपर्ने हुनाले समयमा विचार गर्नुपर्छ भन्ने मेरो सुझाव हुनेछ। प्रश्न नम्बर 11 बसाइँ-सराई अवसर हो कि चुनौती? तर्कसहित आफ्नो धारणा लेख्नुहोस्। उत्तर: मेरो विचारमा बसाइँ-सराई अवसर नभई चुनौती हो, किनभने मानिसहरू अवसरको खोजीमा सुविधायुक्त क्षेत्रमा बढी बसाइँ-सराई गर्ने हुनाले ग्रामीण क्षेत्रको जनसङ्ख्या साथसाथै जनशक्ति घटेर ग्रामीण विकासमा बाधा पुग्छ। अब हामी समूह ख को छोटो उत्तर आउने प्रश्नको बारेमा छलफल गर्नेछौँ। समूह ख को छोटो उत्तर आउने प्रश्नमध्ये प्रश्न नम्बर 12 यस प्रकार रहेको छ: जीवन उपयोगी सिपलाई पूर्वीय वा पाश्चात्य चिन्तन परम्परा अनुसार आफ्नो जीवनमा कसरी लागू गर्नुभएको छ? उदाहरणसहित प्रस्तुत गर्नुहोस्। उत्तर: मानिसको जीवनमा आउने दैनिक व्यवहारको गतिविधि अन्तर्गत पर्ने हरेक काम र काम पूरा गर्ने दक्षता अनुसारको सिप जीवन उपयोगी सिप हो। मानिसको जीवन उपयोगी सिपले जीवनपर्यन्त सफल जीवन बिताउन सहयोग पुर्याउँछ। मानिसहरूको हरेक भूमिकामा यसले समायोजनको सिप पनि सिकाउँछ, तर लक्ष्यबाट विचलित गराउँदैन। पूर्वीय र पाश्चात्य परम्परा अनुसार जीवन उपयोगी सिपलाई मैले मेरो जीवनमा विभिन्न माध्यमहरूद्वारा प्रयोग लागू गरेको छु। पूर्वीय परम्परा अनुसार निम्नलिखित कुराहरू बमोजिम जीवन उपयोगी सिपलाई आफ्नो जीवनमा लागू गरेको छु। यहाँ प्रश्नमा पूर्वीय वा पाश्चात्य चिन्तन परम्परा अनुसार भनेको कारणले मैले पूर्वीय परम्परा अनुसार आफ्नो जीवनमा जीवन उपयोगी सिपलाई लागू गरेको कुरा यहाँ उल्लेख गरिएको छ। 1 नम्बर पूर्वीय परम्पराको मुख्य ध्येय आस्तिक दर्शन हो। म आस्तिक दर्शनमा विश्वास गर्छु। यसले गर्दा म जीवनमा आइपर्ने समस्याहरू आस्तिक दर्शनको सिद्धान्त बमोजिम समाधान गर्ने प्रयास गर्छु। त्यस्तै नम्बर 2 योग पूर्वीय दर्शनको महत्त्वपूर्ण अङ्ग हो। त्यस कारणले तनाव व्यवस्थापन, स्वास्थ्य जीवनशैलीको लागि म फुर्सदको समयमा योग अभ्यास गर्छु। त्यस्तै नम्बर 3 पूर्वीय दर्शनले आत्मशुद्धि र शारीरिक तन्दुरुस्तीमा जोड दिने भएकोले म यस दर्शन बमोजिम आत्मशुद्धि र शारीरिक तन्दुरुस्तीका उपायहरू आफ्नो जीवनमा अवलम्बन गर्छु। 4 पूर्वीय दर्शनले धर्मकर्मका कुराहरू जोड दिने भएकाले आत्मशान्ति, सृजनात्मक सिपको विकास र जीवन र जगत बीचको रहस्यलाई केलाउन म धार्मिक आस्थामा विश्वास गर्छु। यसैको प्रश्न नम्बर 12 को अथवामा छ: लेखन कार्यमा संलग्न रहने नातेदारहरूलाई अरूका लेख रचना प्रयोग गर्दा कुन कुन नैतिक पक्षहरूमा ध्यान दिन सल्लाह दिनुहुन्छ? कुनै 5 वटा ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्नुहोस्। उत्तर: लेखन कार्यमा संलग्न
रहने आफ्ना नातेदारहरूलाई अरूका लेख रचना प्रयोग गर्दा निम्नलिखित नैतिक पक्षमा ध्यान दिन सल्लाह दिन्छु। क जुन लेख, किताब, इन्टरनेट वा लेखक, प्रकाशकबाट आफूले सूचना वा तथ्याङ्क लिएको हो, त्यसको उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ। आफूले तयार गरेको लेख आफ्ना गुरु वा अन्य जानकार पक्षलाई पढ्न दिएर उनीहरूको सुझाव अनुसार सच्याएर मात्र प्रकाशन गर्नुपर्छ। यसो गर्दा बौद्धिक चोरी हुने सम्भावना कम हुन्छ। कुनै स्रोतबाट सूचना लिँदा उनीहरूको भनाइ जस्ताको तस्तै राख्ने हो भने त्यसलाई उद्धरण चिन्ह यस्तो इन्भर्टेड कमाभित्र प्रयोग गरी उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ। त्यस्तै घ नम्बरमा आफ्नो लेख, प्रस्तावना वा प्रतिवेदनको अन्त्यमा सन्दर्भ सामग्रीहरूको सूचित उल्लेख गर्नुपर्छ। त्यस्तै ग नम्बरमा अरूको लेख रचनाको प्रयोग गर्ने भन्दैमा अध्ययनको शीर्षक वा समस्याको कथनसँग सम्बन्धित नभएका लेख रचनाहरू अध्ययन गर्नु समय र परिश्रमको बर्बादी हो। तर अनुसन्धानसँग सम्बन्धित सानोभन्दा सानो लेखलाई पुनरावलोकन गर्न भने छुटाउनु हुँदैन। म यिनै सल्लाह र सुझाव दिनेछु। त्यस्तै प्रश्न नम्बर 13 वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारहरू गुणागत रूपमा लेख्नुहोस्। उत्तर वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारहरू तल प्रस्तुत गरिएको छ। नम्बर कमा धार्मिक विविधता। हाल विश्वमा करिब 4300 वटा धर्महरू रहेको पाइएको छ। जनसङ्ख्याको हिसाबले सबैभन्दा ठूलो इसाई, त्यसपछि इस्लाम, हिन्दू, बौद्ध, सिन्तो, सिख आदि धर्महरू रहेका छन्। यसर्थ वर्तमान विश्व धार्मिक विविधतापूर्ण छ। भाषिक विविधता। हाल विश्वमा 5,000 भन्दा बढी भाषाहरू बोलिन्छन्। अङ्ग्रेजी, चाइनिज, हिन्दी, स्पेनिस, अरबिक, बङ्गाली, रसियन आदि भाषाहरू बहुसङ्ख्यक जनसङ्ख्याले बोल्दछन्। त्यसैले वर्तमान विश्व भाषिक विविधताले अनुपम सङ्गम पनि हो। जातीय विविधता छ वर्तमान विश्वमा। हाल विश्वमा करिब 650 जातीय समुदायहरू रहेका छन्। विभिन्न समाजमा यहाँको वातावरण एवं संस्कृति अनुसार विभिन्न जात जातिहरू विभाजित भएको पाइन्छ। सांस्कृतिक विविधता। सामान्यतया संस्कृतिलाई पश्चिमी र पूर्वीय गरी दुई बृहत संस्कृतिमा वर्गीकरण गर्ने चलन छ। युरोपेली संस्कृतिलाई पश्चिमी संस्कृति भनिन्छ भने भारत, चीन, जापान, कोरिया लगायत राष्ट्रको संस्कृतिलाई पूर्वीय संस्कृति भनिन्छ। भौगोलिक बनोट र भू-धरातलको आधारमा विश्वमा सबैभन्दा होचोदेखि सबैभन्दा अग्लो, सबैभन्दा तातो, चिसो, उर्वर, मध्यभूमि क्षेत्र आदि जस्ता भौगोलिक विविधता भएको पाइन्छ। तसर्थ यहाँ धार्मिक विविधता, भाषिक विविधता, जातीय विविधता, सांस्कृतिक विविधता, भौगोलिक विविधताहरू विश्वमा रहेका छन्। प्रश्न नम्बर 14 अन्तर्प्रादेशिक सम्बन्धले सामाजिक र सांस्कृतिक आयामहरूको अन्तर्प्रादेशिक सम्बन्धको सामाजिक र सांस्कृतिक आयामहरूको व्याख्या गर्नुहोस्। उत्तर अन्तर्प्रादेशिक सम्बन्धको महत्त्वपूर्ण आयामको रूपमा सामाजिक तथा सांस्कृतिक आयामलाई लिन सकिन्छ। कुनै पनि प्रदेशका नागरिक अर्को प्रदेशमा बिना रोकटोक आवात-जावात गर्न सक्ने र उसलाई स्थायी वा अस्थायी बसोबासमा कुनै रोकावट गर्न पाइने छैन। यस्तै एक प्रदेशका मानिसले अर्को प्रदेशमा बिहेवारी गरी घरजम बसाउन सक्ने र यस्ता कार्यमा कुनै पनि अवरोध र बाधा व्यवधान आउन दिनु हुँदैन। तीव्र बसाइँसराईका कारणले हिजोआजको समाज मिश्रित समाज बनेको छ। विभिन्न जातीय एवं सांस्कृतिक पृष्ठभूमिबाट आएका मानिसहरूको संगमका कारणले परसंस्कृति ग्रहण र आत्मसात बढिरहेको छ। यसर्थ कुनै पनि सांस्कृतिक विश्वास र यससँग सम्बन्धित गतिविधिहरू अन्तर्प्रादेशिक बनेको अवस्था छ। नेपाली भाषालाई दैनिक जीवनमा बोलीचालीको भाषाका रूपमा प्रयोग गर्नाले पनि अन्तर्प्रादेशिक भाषिक सम्बन्ध कायम भएको छ। धार्मिक सांस्कृतिक सम्पदाको संरक्षणमा एक प्रदेशले अर्को प्रदेशलाई सहयोग गर्न सक्छ। धार्मिक सांस्कृतिक गतिविधिमा बिना अवरोध मानिसहरूको सहभागितालाई प्रदेशहरूले सुनिश्चितता प्रदान गरेका हुन्छन्। नेपालमा बागमती प्रदेशमा रहेको हिन्दूहरूको पवित्र स्थल पशुपतिनाथले
अन्य प्रदेशहरूका हिन्दूहरूलाई धार्मिक र सांस्कृतिक हिसाबले जोडेको छ भने लुम्बिनी प्रदेशमा रहेको बुद्ध धर्मावलम्बीहरूको पवित्र स्थल भगवान गौतम बुद्ध जन्मेको स्थल लुम्बिनीले अन्य प्रदेशहरूमा रहेका बौद्ध समुदायका मानिसहरूलाई समेटेको छ। यस्ता अन्य प्रदेशमा पनि धेरै सांस्कृतिक सम्पदाले एक प्रदेशलाई अर्को प्रदेशमा जोडेको छ। केही वर्ष अघिसम्म मात्र दक्षिणमा रहेको पूर्वी एवं मध्य तराईमा मात्र सीमित छठ पर्व हिजोआज पहाडमा समेत पाइन्छ। त्यसैगरी होली पर्व पहाडी तथा तराई क्षेत्र दुवैमा मनाइने हुनाले प्रदेशहरूबीच सांस्कृतिक सम्बन्ध रहेको हुन्छ। त्यस्तैगरी प्रश्न नम्बर 15 पञ्चायतकालीन कालखण्डमा राजनीतिक दलका कार्यकर्ताहरूमाथि भएका मानव अधिकार हननसँग सम्बन्धित विषय समेट्ने गरी समुदायका राजनीतिज्ञलाई सोध्ने कुनै 5 वटा प्रश्न तयार गर्नुहोस्। उत्तर पञ्चायतकालीन कालखण्डमा राजनीतिक दलका कार्यकर्तामाथि भएका मानव अधिकार हननसँग सम्बन्धित विषय समेट्ने गरी समुदायको राजनीतिलाई सोध्ने कुनै 5 वटा प्रश्नहरू निम्न छन्। प्रश्न नम्बर 1 पञ्चायतकाल विरुद्ध राजनीतिक दलका कार्यकर्ताहरूले कस्ता उद्देश्यले आन्दोलन गरे जसका कारणले उनीहरूलाई मृत्युदण्ड समेत दिने गरी सजाय दिएको थियो। त्यस्तै प्रश्न नम्बर 2 पञ्चहरू कस्ता थिए? तिनीहरूको चरित्र कस्तो थियो जसले गर्दा राजनीतिक कार्यकर्ताको मानव अधिकार हनन भएको थियो? राजनीतिक प्रश्न नम्बर 3 राजनीतिक दलका कार्यकर्ताले त्यतिबेला आफूमाथि भएको मानव अधिकार हननको विषयमा के कस्ता राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरको आवाज उठाए? प्रश्न नम्बर 4 राजनीतिक दलको कार्यकर्तामाथि भएको मानव अधिकार हननको आवाज सुन्ने निकाय त्यो समय थियो कि थिएन? प्रश्न नम्बर 5 राजनीतिक कार्यकर्ताको कस्ता किसिमका मानव अधिकारहरू हनन भएका थिए? त्यस्तै प्रश्न नम्बर 16 समतामूलक समाज निर्माणमा मुख्य चुनौती र तिनको समाधानको उपायहरू चर्चा गर्नुहोस्। समतामूलक समाज भनेको त्यस्तो समाज हो समावेशी समाजभन्दा अझ एक स्तर माथिको मानिन्छ। यो समाजमा सबै नागरिकलाई समान पहुँचको व्यवस्था हुन्छ भने जात जाति लिङ्ग वर्ण आर्थिक अवस्था शारीरिक अवस्था सामाजिक अवस्था तथा सांस्कृतिक अवस्थाका आधारमा भेदभाव गरिँदैन। विविध कारणले वर्षौंदेखि पछाडि परेका र पारिएका सबै नागरिकलाई समावेशी र सामाजिक न्यायको सिद्धान्त अनुसार विकास र राज्य प्रणालीको मूल धारमा समाहित गरिन्छ। समतामूलक समाज निर्माणका मुख्य चुनौती र तिनका समाधानका उपायहरूलाई तल बुँदागत दिएको छ। मुख्य चुनौतीहरू स्रोत र साधनको न्यायोचित वितरण गर्न कठिनाइ हुनु नै प्रमुख चुनौती हो। समाजमा विद्यमान पुरातन सोच आर्थिक विषमता न्यून चेतनाको कारणले व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको समूल अन्त्य हुन सहज नहुनु। त्यस्तै 3 नम्बरमा आर्थिक समानता सहितको समतामूलक समाज निर्माण गर्न स्रोत साधन एवं पुँजीको अभाव हुनु। 4 नम्बर जातीय धार्मिक आर्थिक र सामाजिक रूपमा पिछडिएका वर्गलाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गर्ने सहज अवस्था सिर्जना हुन नसक्नु। 5 वर्तमान समाजमा पुँजीवादको अस्तित्व र सामाजिक सांस्कृतिक अस्थिरता हुनु। यसमा हामी यो प्रश्नको उत्तरमा क्रमशः जाउँ। समाधानका उपायहरू स्रोत र साधनको न्यायोचित वितरण गर्न स्रोत साधन उत्पादन तथा व्यवस्थापनको नीति निर्माण गरी समस्याको समाधान गर्न सकिन्छ। सामाजिक आर्थिक जातीय तथा विविध किसिमका विभेद हटाउन शिक्षाको पहुँच विस्तार र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। नम्बर 3 पुरातन सोचबाट माथि उठी वर्तमान परिवेशको गतिविधि र सुधारमा हरेक मानिसहरू सचेत हुनुपर्छ। नम्बर 4 समाजवाद र सामाजिक स्थिरताका उपायहरू अवलम्बन गर्नुपर्छ। नम्बर 5 जातीय धार्मिक आर्थिक सामाजिक राजनीतिक एकता मजबुत हुनुपर्छ। त्यस्तै 17 नम्बर सूचनाको हक भनेको के हो? लोकतान्त्रिक प्रणालीमा यसको महत्त्व उल्लेख गर्नुहोस्। प्रजातान्त्रिक मुलुकमा हरेक नागरिकलाई सार्वजनिक महत्त्वको सूचना वा जानकारी माग गर्ने हक अधिकार हुन्छ जसलाई सूचनाको हक भनिन्छ। विगतमा निरङ्कुश शासकहरूले जनताको सूचना
प्रवाह गर्न हुन्न। यदि प्रवाह गरियो भने जनता टाढा हुने, आफ्नो सम्मान नगर्ने हुनाले जनतालाई सूचनाको हकबाट वञ्चित गराउनुपर्छ भन्ने प्रवृत्ति थियो। नेपालमा लोकतान्त्रिक र प्रजातान्त्रिक प्रणालीको स्थापना भएपछि संविधानमा नागरिकको लागि सूचनाको हकको व्यवस्था गरियो। नेपालको वर्तमान संविधानले मौलिक हकको रूपमा धारा 27 मा सूचनाको हकको व्यवस्था गरेको छ। सूचनाको हकले लोकतान्त्रिक प्रणालीमा खुला सरकारको अवधारणालाई शिरोधार्य गर्दछ। यो लोकतान्त्रिक शासनमा सार्वजनिक निकायमा पारदर्शिता कायम गराउने एक अभ्यास हो। सरकारका क्रियाकलापहरू लोकतान्त्रिक पद्धतिअनुरूप खुला र पारदर्शी बनाई नागरिकप्रति जवाफदेही र जिम्मेवार बनाउन सूचनाको हक महत्त्वपूर्ण रहन्छ। सरकारलाई सतर्क, सजग गराउन सूचनाको हकले विशेष भूमिका खेलेको हुन्छ। सूचनाको हकले लोकतान्त्रिक प्रणालीमा जनउत्तरदायी सरकार निर्माण गराउनुको साथै विधिको शासन कायम गर्न, सेवाग्राहीको काम गुणस्तरीय ढङ्गबाट छिटो छरितो रूपमा सम्पन्न गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्न सघाउँछ। सूचनाको हकले नागरिक सशक्तिकरण, सभ्य समाजको निर्माणको साथै सार्वजनिक निकायको लोकप्रियतामा पनि वृद्धि गर्दछ। सूचनाको हकको कार्यान्वयनबाट सेवा प्रदायकहरूमा कर्तव्यबोधको भावना जागृत गरी गुणस्तरीय सेवा प्रवाह गर्न सकिन्छ। अत जनभावनाको कदर गर्ने सूचनाको हकले लोकतान्त्रिक प्रणालीमा निकै महत्त्व राखेको हुन्छ। प्रश्न नम्बर 18, नेपालको शिक्षा क्षेत्रमा समावेशीकरणका सन्दर्भमा देखिएका चुनौतीहरू उल्लेख गर्नुहोस्। नेपालको शिक्षा क्षेत्रमा समावेशीकरणका लागि राष्ट्रिय स्तरमा भएका सरकारी एवं गैर सरकारी प्रयासहरू बावजुद पनि समावेशी मर्मअनुसार उल्लेखनीय उपलब्धि अझै हासिल हुन सकेको छैन। नेपालको शिक्षा क्षेत्रमा समावेशीकरणका सन्दर्भमा देखिएका चुनौतीहरू तथा अवरोधहरू यस प्रकार छन्। क. सामाजिक सांस्कृतिक चुनौती। अझै पनि नेपाली समाजमा महिलालाई भेदभाव गर्ने किसिमका सामाजिक सांस्कृतिक मूल्य मान्यता कायम छन्। उदाहरणका लागि छोरी चेलीको सानै उमेरमा विवाह, छोराको मोह आदि लैङ्गिक आधारमा हुने सामाजिक सांस्कृतिक विभेद हुन्। यसैगरी जात प्रथा अर्को अवरोध मानिन्छ। जात प्रथा र यससँग सम्बन्धित भेदभावका कारण दलित बालबालिकाहरू शारीरिक एवं मानसिक हिसाबले शिक्षा लिनबाट वञ्चित हुन्छन्। यसैगरी भाषाको समस्या पनि शिक्षाको पहुँचबाट अलग गर्ने अर्को सांस्कृतिक तत्त्व मानिन्छ। आर्थिक चुनौती। नेपालमा गरिब परिवारले आफ्ना सन्तानलाई शिक्षा जस्तो सुविधाबाट वञ्चित गर्नु परेको अवस्था छ। आर्थिक कमजोरीका कारण छोराभन्दा छोरी अझ बढी मारमा परेको पाइन्छ। पूर्वाधारको चुनौती। कतिपय विद्यालयहरू महिला मैत्री शौचालय नहुनु, स्वच्छ खानेपानीको अभाव, दक्ष शिक्षकको अभाव, कमजोर विद्यालय व्यवस्थापन, विद्यालय र वासस्थानको दूरी अधिक भएका कारण कतिपय विद्यार्थी शिक्षाबाट वञ्चित हुनु परेको छ भने यसले शिक्षा क्षेत्रमा समावेशीकरणको सम्बन्धमा चुनौती खडा गरेको छ। त्यस्तै मानसिक, शारीरिक र अन्य स्वास्थ्य सम्बन्धी अवरोध। नेपालमा अपाङ्गतालाई पूर्वजुनीको पापको प्रतिफल मान्ने सामाजिक विश्वास छ। अपाङ्ग व्यक्तिलाई समाजले हेलाङ गरेको छ। यस्तै कारणले गर्दा अपाङ्गहरू शिक्षा जस्तो सेवाबाट वञ्चित हुनु परेको छ। प्रश्न नम्बर 19, नेपाल भारत बीचको आर्थिक सहयोग र सम्बन्धको समीक्षा गर्नुहोस्। उत्तर: खुला सिमाना र भौगोलिक सरलता र सहजताका कारण नेपाल भारत बीच अत्यन्तै नजिकको जनस्तरको सम्बन्ध रहेको छ। नेपाल र भारतका बीचमा सदियौँदेखि आर्थिक सहयोग आदान-प्रदान हुँदै आइरहेको छ। नेपालले भारतलाई अप्ठ्यारो परेको समयमा सहयोग गर्दै आएको छ भने भारतले पनि नेपालका लागि विकास निर्माणका साथै अन्य क्षेत्रमा सहयोग गर्दै आएको छ। सन् 1951 देखि नेपाल भारत आर्थिक सहयोग कार्यक्रम सुरु भएको थियो। यो कार्यक्रमको उद्देश्य नेपाल सरकारको आर्थिक विकासका प्रयासहरूमा सहयोग गर्ने रहेको छ। भारतले नेपालको आर्थिक विकासका लागि साना तथा ठुला स्तरका करिब 510 परियोजनाहरूमा आर्थिक सहयोग गरिरहेको छ। यस्तै गरी नेपालका लागि वैदेशिक प्रत्यक्ष लगानीमा पनि भारतको भूमिका उच्च रहेको छ। काम वा जागिर, पेसा तथा आर्थिक सहयोग आदान-प्रदानले नेपाल भारतको आर्थिक सम्बन्ध नजिकको छ।
ठूलो सङ्ख्यामा नेपालीहरू भारतमा र भारतीयहरू नेपालमा बसी कार्य गर्ने गरेका छन्। नेपाल-भारत व्यापार तथा पारवहन सन्धि विक्रमसँग 2035 सालमा भएको थियो। त्यस्तै गरी 53 सालमा व्यापार सन्धि भएको थियो। यही व्यापार सन्धिका आधारमा नेपाल-भारत बीच व्यापारिक कारोबारहरू हुँदै आएका छन्। नेपालका लागि आयात निर्यातको प्रमुख बजार नै भारत हो। आर्थिक वर्ष 75-76 संसारका विभिन्न देशहरूबाट नेपालले आयात गर्ने कुल वस्तुहरूमध्ये भारतबाट मात्र 64% आयात गरेको छ भने संसारका विभिन्न देशहरूमा नेपालले निर्यात गर्ने वस्तुहरूमध्ये भारतमा मात्र 63% निर्यात गरेको थियो। नेपालले भारतबाट आयात गर्ने प्रमुख वस्तुहरूमा पेट्रोलियम पदार्थ, सवारी साधन, स्पेयर पार्ट्स, मेसिनरी सामान, औषधि, विद्युतीय उपकरण आदि हुन् भने नेपालले भारतमा निर्यात गर्ने प्रमुख वस्तुहरूमा तयारी पोसाक, जुट, धागो जस्ता पाता, पोलिस्टर धागो, टेक्सटाइल्स, कृषिजन्य वस्तुहरू आदि हुन्। यस प्रकार नेपाल भारत बीच आर्थिक सम्बन्ध मजबुत रहेको छ। अथवा यही प्रश्नको अव्यवस्थित सहरीकरण विकासको चुनौती हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। उत्तर यस प्रकार रहेको छ। शहरी सेवा सुविधा मापदण्ड सहरको आर्थिक, सामाजिक, सांस्कृतिक, जैविक तथा वातावरणीय पक्ष लगायतलाई ध्यान नदिई गरिएको विकासलाई अव्यवस्थित सहरीकरण भनिन्छ। वास्तवमा अव्यवस्थित सहरीकरण विकासको चुनौती नै हो। अव्यवस्थित र अनियन्त्रित आयोजना विहीन सहरीकरणले सहरी सम्पदा र प्राकृतिक सुन्दरतामा ह्रास ल्याउँछ। वायु प्रदूषणले सहरी वातावरणलाई नराम्ररी गाँच्छ। यातायातका साधनहरूको वृद्धिसँगै ट्राफिक व्यवस्थापन पनि चुनौतीपूर्ण बन्दै जान्छ। पुराना सवारी साधनबाट अस्वास्थ्यकर ग्यासको उत्पादन भई मानव स्वास्थ्यमा प्रतिकूल असर पर्छ। अव्यवस्थित सहरीकरणले जल प्रदूषणलाई अत्याधिक मात्रामा बढाउँछ। जल प्रदूषण मूलतः औद्योगिक फोहोर मैला, घरायसी फोहोर मैला, सहरी फोहोर मैला, वरिपरिबाट आउने रसायनयुक्त कृषि मैलाबाट हुन्छ। यसै कारण जनसङ्ख्या बढ्दै गएको छ भने बेरोजगारी र गरिबी सँगै यातायातदेखि ट्राफिक व्यवस्थापनमा समेत चुनौती देखिएको छ। विकास भनेको सामाजिक, आर्थिक, भौगोलिक, वातावरणीय पक्षहरू बीचको सकारात्मक परिवर्तन हो। तर अव्यवस्थित सहरीकरणका कारणले सामाजिक, आर्थिक, भौगोलिक, वातावरणीय पक्षहरू बीचमा नकारात्मक परिवर्तन र परिस्थिति सिर्जना गर्ने हुनाले अव्यवस्थित सहरीकरण विकासको प्रमुख चुनौती हो। अव्यवस्थित सहरीकरणका कारण विकासका नाममा प्रदूषण बढ्ने, निर्मित संरचना एवं धरोहर दीर्घकालीन नहुने, भौगोलिक संरचनाहरू कुरूप बनाउने, रोगको प्रकोप एवं मानव निर्मित विपदहरू सिर्जना गर्ने हुनाले यो विकासको बाधक एवं चुनौती हो भन्न सकिन्छ। अब हामी समूह गमा छौँ। समूह गमा लामो उत्तर आउने प्रश्न 3वटा प्रश्न रहनेछन्, जसको उत्तर यस प्रकार रहेको छ। प्रश्न नम्बर 20, आत्मआलोचना र स्व-रूपान्तरणले व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग गर्छ। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। उत्तर, व्यक्तिले आफ्नो कमजोरीमाथि प्रश्न उठाउने एवं सुधारतर्फ उन्मुख हुनुपर्ने सोच राख्ने प्रक्रियालाई आत्मआलोचना भनिन्छ। आत्मआलोचनाले आफ्ना सबल पक्ष र कमजोर पक्ष पहिचान गर्न तथा भविष्यमा कमजोरी सच्चाइ आफूलाई सबल र सफल बनाउन सहयोग गर्छ। यसले व्यक्तिलाई समस्याको जरासम्म पुग्न र त्यसको समाधान पत्ता लगाउन सक्षम बनाउँछ। आत्मआलोचनालाई जो कोहीले पनि पहिलो बुझाइमा नकारात्मक मान्दछन्। आत्मआलोचना सधैँ नकारात्मक हुँदैन। आत्मआलोचनाले व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउन ठूलो सहयोग पुर्याउँछ। यसले व्यक्तिमा निपुणता हासिल गर्ने, व्यक्तिको आत्मविश्वास बढाउन योगदान पुर्याउने तथा गरिएको गल्तीबाट पाठ सिक्ने जस्ता सकारात्मक नतिजा ल्याउँछ। यसको फलस्वरूप व्यक्तिमा स्व-रूपान्तरण हुन जान्छ। वास्तवमा स्वस्थ आलोचनाले व्यक्तिलाई अझ बढी असल, उत्पादनमूलक, सफल बनाउन सहयोग पुर्याउँछ। यसकारण आत्मआलोचनालाई व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउने आत्मसुधारको साधन मानिन्छ। वास्तविकता के छ भने प्रायजसो मानिसहरू नकारात्मक आत्मआलोचनामा तल्लीन हुन्छन्, जसले उनीहरूलाई हानि गर्छ। कतिपय अवस्थामा हामीबाट हुने गल्ती अनजानमै हुँदा पनि हामी आफूलाई माफ गर्ने अवस्थामा हुँदैनौँ।
तर अर्काले सोही प्रकृतिको गल्ती गर्दा हामी नसोचिकनै माफी गरिदिन्छौँ। यसैलाई क्रमशः छलफल गरौँ। कहिलेकाहीँ हामी आफैप्रति यतिसम्म कष्ट र मूर्ख व्यवहार गर्दछौँ जो हामी अरूलाई गर्न दिँदैनौँ। अब उदाहरणको लागि आत्मग्लानि नभई आत्महत्यासम्मको बाटो अपनाउन पनि आत्मग्लानि भई आत्महत्याको सम्मको बाटो अपनाउन पनि पछि पर्दैनौँ। त्यसैले आत्मआलोचनालाई नकारात्मक नभई सकारात्मक मोडतर्फ लानुपर्छ अनि रूपान्तरण सम्भव हुन्छ। आफूमा सुधार गर्न आवश्यक विचार, कार्य र व्यवहारमा आफै परिवर्तन ल्याउनलाई स्वरूपान्तरण भनिन्छ। स्वरूपान्तरणले आफूलाई इच्छाएको चिजतर्फ सक्रिय र सचेत भई लाग्न सहयोग गर्छ। कडा परिश्रम, अनुशासनको आडमा व्यक्तिले आफूलाई स्वरूपान्तरण गर्ने गर्छ। स्वरूपान्तरणले मानिसको जीवनमा थुप्रै सकारात्मक परिवर्तन ल्याउँछ। यसले व्यक्तिलाई व्यावसायिक कार्यका लागि तयारी मानसिकताको विकास गर्छ भने व्यक्तिगत जीवनमा सन्तुष्टि प्रदान गर्छ। यसले व्यक्तिमा अन्तर्वैयक्तिक सम्बन्ध विकास गर्नुका साथै सहनशीलता, धैर्यता, समर्पण जस्ता आचरणको विकास गर्छ। स्वरूपान्तरणको प्रक्रियामा नयाँ व्यक्तिले नयाँ कुरा सिक्ने मौका प्राप्त गर्ने मात्र नभई नयाँ दृष्टिकोण विकास गर्छ। साथै यस प्रक्रियामा व्यक्तिले विभिन्न सिपहरूको अभ्यास गर्ने मौका पाउने हुँदा व्यावसायिक तथा व्यक्तिगत जीवनमा आउन सक्ने चुनौतीहरूमाथि सजिलै जित हासिल गर्न सहयोग गर्छ। प्रश्न नम्बर 21, नेपालका 7वटै प्रदेशमा विकासका लागि कस्ता भौगोलिक अवसरहरू छन्? तिनको उपयोग कसरी गर्न सकिन्छ? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। उत्तर यस प्रकार रहेको छ। नेपालको संविधानले नेपाललाई 7 प्रदेशमा विभाजन गरेको छ। प्रदेश 1 बाहेक अन्य प्रदेशको नामाकरण पनि भएको छ। भौगोलिक दृष्टिकोणबाट नेपालका 7 प्रदेशलाई तुलना गर्ने हो भने नेपालका प्रदेशहरू भौगोलिक विविधतामय छन्। यस्ता किसिमका भौगोलिक विविधताबाट नेपालको विकास एवं विस्तारमा सकारात्मक अवसरहरू प्राप्त हुन सक्छन्। यी सकारात्मक अवसरहरू र तिनीहरूको उपयोग गर्न सकिने तरिकालाई निम्नलिखित रूपमा प्रस्तुत गरिएको छ। प्रदेश नम्बर 1 पालैपाल। यस प्रदेशमा 3वटै भौगोलिक क्षेत्रहरू जस्तै हिमाल, पहाड, तराई, हिक्का जिल्लाहरू समावेश छन्। सर्वोच्च शिखर सगरमाथादेखि विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा, चोयु हिमाल जस्ता विभिन्न हिमालय क्षेत्रहरू, मेची, तमोर, अरुण आदि प्रमुख नदीहरू तथा यस प्रदेशको दक्षिण भागमा पाइने सदाबहार जङ्गल, पहाडी क्षेत्रमा पाइने पतझर, हिमाली क्षेत्रमा पाइने कोणधारी किसिमको जङ्गल र विभिन्न किसिमका राष्ट्रिय निकुञ्जहरू जस्तै सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कञ्चनजङ्घा संरक्षण क्षेत्र आदि क्षेत्रबाट पर्यटन प्रवर्धन, पर्यटन व्यवसाय, रोजगारीको अवसरको सिर्जना गर्न सकिने, ऊर्जाको सकारात्मक प्रयोग जस्ता विभिन्न अवसरहरू प्राप्त हुन्छन्। क्रमशः जाउँ। प्रदेश नम्बर 2 मा मध्य प्रदेश। यो प्रदेश भौगोलिक रूपमा उर्वर र मलिलो माटो हुनु, गर्मी र ओसिलो किसिमको हावापानी र उष्ण सदाबहार जङ्गल पाइने हुनाले कृषि उत्पादन र रोजगारीको अवसर प्राप्त हुन सक्छ। यस अवसरलाई उपयोग गर्न कृषिमा आधुनिकीकरण, व्यवसायीकरणको नीतिमा सुधार गर्नुपर्छ। त्यस्तै नम्बर 3 बागमती प्रदेश। यस प्रदेशको भौगोलिक अवस्था विशेषतः पहाडी क्षेत्रले ढाकिएको हुनाले यस क्षेत्रमा पशुपालन, साहसिक पर्यटनको अवसर प्राप्त हुन सक्छ। यस्तो अवसरलाई उपयोग गर्न पशुपालन एवं पर्यटकीय क्षेत्रमा सुधार गर्नुपर्छ। गण्डकी प्रदेश। यस प्रदेशको भौगोलिक अवस्था हिमाल, पहाड, तराई गरी 3वटा धरातलीय स्वरूपले ओगटेको हुनाले धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे जस्ता हिमालहरू, काली गण्डकी, मर्स्याङ्गी, चेपे जस्ता प्रमुख नदीहरू, फेवाताल, बेगनास ताल, रूपाताल जस्ता ठुला तालहरूले गर्दा पर्यटन व्यवसाय, पर्यटन प्रवर्धन, रोजगारी, मनोरञ्जन जस्ता अवसरहरू प्राप्त हुन्छन्। यस्ता अवसरलाई उपयोग गर्न पर्यटन प्रवर्धन नीति, वातावरण संरक्षण जस्ता पक्षलाई ध्यान दिनुपर्छ। लुम्बिनी प्रदेश। यस प्रदेशको भौगोलिक अवस्थालाई विश्लेषण गर्दा लुम्बिनी प्रदेशको आधा जसो भाग वन जङ्गलले ढाकेको छ। यस क्षेत्रमा सदाबहार र पहाडी क्षेत्रमा पतझर किसिमको जङ्गल पाइन्छ। दाङ, देउखुरी, रामपुर, मादी उपत्यका उपत्यकाहरू खेतीपाती र बसोबासको लागि उपयुक्त मानिन्छ। त्यसकारण यस प्रदेशमा भौगोलिक दृष्टिकोणबाट
उत्पादन, ऊर्जा र रोजगारीको अवसर प्राप्त हुन्छ, जसको उपयोगको लागि ऊर्जा नीति र कृषिमा आधुनिकीकरण जस्ता पक्षलाई सुधार गर्नुपर्छ। त्यस्तै गरी हामी प्रदेश नम्बर 6 कर्णाली प्रदेश। यस प्रदेशको भौगोलिक अवस्थालाई मूल्याङ्कन गर्दा यस प्रदेशको उत्तरी भागमा हिमाली र दक्षिणी भागमा मध्य पहाडी क्षेत्र पर्छन्। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल, नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी, सेतीभेरी जस्ता नदीहरू यस प्रदेशमा पाइन्छ। यस प्रदेशको ठुलो क्षेत्र जङ्गलले ढाकेको छ, जसको कारणले यस प्रदेशमा जलविद्युतको र अन्य ऊर्जाको अवसर प्राप्त हुन सक्छ। उक्त अवसरहरू उपयोग गर्न ऊर्जा नीतिमा सुधार गर्नुपर्छ। त्यस्तै सुदूरपश्चिम प्रदेश। यस प्रदेशमा धान, मकै, गहुँ, कोदो, आलु जस्ता तेलहन आदि बालीहरू उत्पादन हुन्छन्। कैलाली, कञ्चनपुर जिल्लामा अन्न बाली, औद्योगिक बाली, नगदे बाली उत्पादन हुन्छन्। पहाडी र हिमाली जिल्लाहरूमा अन्न बालीका साथै आलु, जडीबुटी, गैर काष्ठ उत्पादन हुन्छन्। यस प्रदेशको बझाङ, बाजुरा, दार्चुलाका हिमाली फाँटहरूमा पशुपालनको सम्भावना रहेको छ। धनगढी सुदूरपश्चिमको प्रदेशको औद्योगिक व्यापारिक केन्द्र पनि हो। खप्तड, शुक्ला फाँटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हुन्। यस प्रदेशमा सेती, चौलानी, बुढीगङ्गा, महाकाली नदीबाट जलविद्युत उत्पादनको सम्भावना समेत रहेको छ। अथवा विक्रम सम्वत 2007 सालको क्रान्ति र त्यसपछि देशमा उत्पन्न अवस्थाका कारण के थिए? यस्तो अवस्था आउन नदिन के गर्न सकिन्थ्यो? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। उत्तर: विक्रम सम्वत 2007 सालको 104 वर्षीय जहानिया राणा शासनको पतन पश्चात भएको परिवर्तनले नेपाललाई एकैपटक नयाँ परिस्थितिमा पुर्यायो। 2007 सालको क्रान्तिपछि देशमा खाली दलीय व्यवस्था, संविधान सभा, जनताका आधारभूत अधिकार, उत्तरदायी सरकारको अवधारणा मात्र अघि ल्याइएन, भावी राजनीति, समाज व्यवस्थापनको मार्ग पनि देखाइयो। 2007 सालको क्रान्ति र त्यसपछि देशमा उत्पन्न अवस्थाका कारण निम्न छन्। क्रान्तिका कारणहरू: राणाको अत्याचार र दमन विरोधी आन्दोलन, तत्कालीन समयमा बढ्दो भ्रष्टाचार, राणा परिवारको आन्तरिक कलह, राणा परिवारलाई 3 श्रेणीमा विभाजन गरिनु, राजनीतिक चेतनाको विकास, राजा त्रिभुवनको गद्दी त्याग, दोस्रो विश्वयुद्ध, भारतीय स्वतन्त्रता सङ्ग्राम र विश्वव्यापी प्रजातान्त्रिक लहर आदि क्रान्तिका कारणहरू भए। विक्रम सम्वत 2007 सालको क्रान्ति पश्चात राणा शासनको अन्त्य भएपछि पनि देशको अवस्था भने सुधारोन्मुख अवस्थामा थिएन। देशको अवस्था सुधारोन्मुख नहुनुको कारणहरू थुप्रै थिए, ती तल उल्लेख गरिएको छ। जुन क्रान्ति पश्चात देशमा उत्पन्न अवस्थाको कारणलाई यहाँ उल्लेख गरिएको छ। 2007 सालदेखि 17 सालसम्म राजनीतिक अस्थिरता सिर्जना हुनु, करिब 8वटा सरकार परिवर्तन भए। त्यसबेला नेपालको राजनीतिक दलहरूमा राजनीतिक चेतनाको छाप गहिरो रूपमा पर्न नसक्नु, दलीय व्यवस्थाको प्रयोगमा राजनीतिक संस्कार अभावले प्रजातन्त्रको अभ्यास सुनियोजित विकासक्रममा अघि बढ्न नबढ्नु, राजनीतिक दलहरूको चरम स्वार्थ र राजनीतिक एकताको अभाव हुनु, संस्थागत रूपमा दलीय व्यवस्थाको प्रयोग अत्यन्त छोटो समयका लागि हुनु, नेपाली साधन स्रोत र भू राजनीति अनुरूप त्यसलाई अनुकूल बनाउन नसक्नु आदि। क्रमशः यसैमा जाउँ। यो विक्रम सम्वत 2007 सालको क्रान्ति पश्चात भएको राणा शासनको पतन पश्चात राजनीतिक दलले नेपाललाई सकारात्मक ढङ्गबाट अगाडि बढाई सुशासन कायम गरी नेपाललाई एक सक्षम राष्ट्रको रूपमा निर्माण गर्न सक्थे, तर त्यसो भएन। नेपालमा क्रान्तिपछि देशमा आएको यस्तो प्रभावलाई आउन नदिन राजनीतिक दलले निम्न बमोजिम भूमिका खेल्नु पर्थ्यो। यी भूमिकाहरू यहाँ उल्लेख गरिएको छ। नम्बर 1, राजनीतिक एकता कायम गरी देश विकासमा सबै दलहरूको सहभागितामूलक भूमिका हुनुपर्थ्यो। राजनीतिक स्थायित्व कायम गर्न पहल गर्नुपर्थ्यो। दलीय स्वार्थ त्यागी राष्ट्रहितमा राजनीतिक पार्टी अग्रसर हुनुपर्थ्यो। नेपालमा उपलब्ध स्रोत साधनको प्रयोग गरी विकास निर्माणको काम गर्नुपर्थ्यो। धार्मिक, सामाजिक, आर्थिक, राजनीतिक विविधता चाहिँ हटाई नेपालमा सुशासन कायम गर्नुपर्थ्यो। आफ्नो मात्र सत्ता कायम हुनुपर्छ भन्ने सोच त्याग्नु पर्थ्यो। विश्वको प्रजातान्त्रिक मूल्य मान्यताको गहन अध्ययन गरेर सोही अनुरूप अभ्यास गर्ने प्रयास गर्नुपर्थ्यो। नेपाली जनताको आर्थिक सामाजिक स्तर उकास्न बल गर्नुपर्थ्यो। यी भए राजनीतिक दलहरूले खेल्नुपर्ने भूमिका। त्यस्तै हामी प्रश्न नम्बर 22 नेपालको हिमाली जिल्ला
र ग्रामीण बस्तीबाट बसाइँ सरेर बसाइँ गरेर सहरतर्फ जाने मानिसको सङ्ख्या प्रतिवर्ष बढिरहेको छ। मानौँ तपाईँ तीव्र बसाइँ-सराई हुने कुनै एक गाउँपालिकाको अध्यक्ष हुनुभएको भए, आफ्नो गाउँपालिकाबाट बसाइँ सरेर बाहिरिने क्रम रोक्नका लागि के कस्ता रणनीति अवलम्बन गर्नुहुन्थ्यो? उल्लेख गर्नुहोस्। प्रश्न। उत्तर यस प्रकार रहेको छ, यदि म कुनै गाउँपालिकाको अध्यक्ष भएँ, आफ्नो गाउँपालिकाबाट बसाइँ सरेर बाहिरिने क्रम रोक्नको लागि निम्नअनुसार रणनीतिहरू अवलम्बन गर्थे। गाउँमा साना तथा घरेलु उद्योगहरूको स्थापना गरेर गाउँभित्रै रोजगारी पाउन सक्ने वातावरण सिर्जना गर्थे। अ, गाउँमा निःशुल्क पढ्न पाउने विद्यालय र निःशुल्क उपचार गर्न मिल्ने अस्पतालको निर्माण गरी शिक्षा र स्वास्थ्यको पूर्वाधार विकासमा जोड दिन्थे। विकट तथा दुर्गम वडामा विकासका विशेष कार्यक्रमहरू सञ्चालन गर्दै गाउँ-गाउँमा स्वास्थ्य सेवा पुर्याउने नीति अवलम्बन गर्थे। बेरोजगार र अशिक्षित युवाहरूलाई सिपमूलक तालिम प्रदान गरी उनीहरूलाई गाउँमा नै स्वरोजगारको अवस्था सिर्जना गर्थे। गाउँ र सहर जोड्ने पक्की पिच बाटोको निर्माण गरी सहज आवत-जावतको माहौल बनाउँथे। गाउँमा कृषि क्रान्तिको अवधारणा ल्याएर खाद्यान्न र कृषिजन्य वस्तु उत्पादन गरी त्यसको व्यापार गरेर गाउँलाई नै आर्थिक हिसाबले सबल र जनताहरूलाई आत्मनिर्भर बनाउँथे। क्रमशः जाउँ। गाउँमा इन्टरनेट विभिन्न प्रकारका प्रविधि भित्र्याई यही कम्प्युटरबाट काम गरेर जीविकोपार्जन गर्न सक्ने वातावरण बनाउँथे। 6 नम्बरमा गाउँमा नै बसेर केही गर्छु भन्ने नयाँ सोच र अवधारणाका साथ अगाडि बढ्न खोज्ने व्यक्तिलाई आर्थिक सहयोगको व्यवस्था गर्थे। गाउँमा होटेल, रेस्टुरेन्ट, होमस्टेको निर्माण गरी पर्यटकलाई आकर्षित गर्दै रोजगारको वातावरण सिर्जना गर्थे। ग्रामीण क्षेत्रमा कार्यरत कर्मचारीहरूलाई आकर्षक भत्ता, सुविधा र आवासको व्यवस्था गर्ने पहल गर्थे। विकेन्द्रीकरण नीतिलाई प्रभावकारी रूपमा अवलम्बन गर्थे। स्थानीय बासिन्दाहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा विचलन हुन नदिन स्थानीय तहको आवश्यकता अनुसार जनशक्तिको नक्साङ्कन गरी विशेष कार्यक्रमहरू सञ्चालन गर्थे। स्थानीय स्रोत साधनको न्यायोचित वितरणको लागि पहल गर्थे। स्थानीय विकास आयोजनाको सञ्चालन पूर्व जनसाङ्ख्यिक प्रभाव मूल्याङ्कन गर्थे आदि कुराहरू मैले गर्ने कुराहरूलाई यहाँ उल्लेख गरियो। यति गर्दै मैले यो कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको अन्तिम परीक्षामा सोध्न सक्ने नमुना प्रश्नपत्र एउटा क्वेसन र त्यसको उत्तरको मोडेलको रूपमा मैले यहाँ प्रस्तुत गरेँ। यी र यस्तै सामग्रीको लागि तपाईँहरू मेरो यस च्यानललाई सब्सक्राइब गरी हेर्दै गर्नुहोला। अहिलेलाई यस भिडियोबाट तपाईँहरू सामु बिदा लिएँ। हस्, नमस्कार, शुभरात्रि।